नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल रिटेल। दोस्रो BRI सम्मेलनका क्रममा नेपालले चीनका 7वटा बन्दरगाह प्रयोग गर्न पाउने गरी प्रोटोकलमा हस्ताक्षर भएको छ। यसले भारत बेष्टित रहनुपर्ने नेपालको बाध्यता अब हटेको छ। यस अतिरिक्त BRI परियोजनामा नेपाल चीन क्रस बोर्डर रेलवे समेत सामेल भएपछि सरकारमा उत्साह छाएको छ। तर बदलिदो विश्व परिवेशलाई नजरअन्दाज गरेर BRI परियोजनामा नेपाल जस्ताको तस्तै जोडिए नेपालमा समृद्धिको ढोका खोलिनको साटो ऋणको पासोमा पर्न सक्ने चिन्ताहरू पनि जाहेर भइरहेको छ। आज हामी के चिनिया लगानी नेपालका लागि समृद्धिको ढोका हो कि ऋणको पासो भन्ने सन्दर्भमै बहस गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका जानकार प्राध्यापक डाक्टर खड्ग केसी। यसैगरी हामीसँग हुनुहुन्छ पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य र परराष्ट्र मामिलाका जानकार पूर्व राजदूत शम्भुराम सिमखडा। नमस्कार, स्वागत छ यहाँहरू तिनैजनालाई। धन्यवाद। सुरुवात म डाक्टर खड्ग केसी तपाईँबाट गरौँ। चीनले नेपाललाई 7वटा बन्दरगाह चाहिँ प्रयोग गर्न दिने सम्झौता भयो। यो सँगै तर्कहरू यस्ताहरू आइरहेका छन् कि अब नेपालमा चाहिँ समृद्धिको ढोका खुल्ला भयो, त्यो पनि एकदम अपार समृद्धिका ढोका खुल्ला भए। त्यो तर्कमा सत्यता छ? तपाईँले भने जस्तो ट्याक्कै एकदमै अपार समृद्धिको ढोका खुला भयो भन्ने कुरा चाहिँ मिडियाको कुरा होला। मेरो बुझाइमा चाहिँ निश्चित रूपमा यसपालिको हाम्रो BRIमा नेपालको सहभागिताले एउटा ठुलो उत्साह चाहिँ दिएको छ। किनभने एउटा सानो मुलुक जहिले पनि डिप्लोमेसी जुन अर्को मेजर पावर अथवा ठुलो शक्ति राष्ट्रले चाहिँ गर्ने सम्मानमा पनि हामीले गौरव गर्नुपर्ने हुन्छ। त्यसले एउटा मनोविज्ञान सिर्जना गर्छ र राष्ट्रपतिलाई जुन राजकीय सम्मान, राजकीय एउटा भ्रमणको राजकीय दर्जा दियो साइडलाइनमै भए पनि, त्यसपछि हामीले पनि राष्ट्रपति तहमा चाहिँ BRI समिटमा यसअघि चाहिँ उप प्रधानमन्त्रीले सहभागी हुनुभएको थियो भने यसपालि राष्ट्रपतिको सहभागिता भयो। त्यो सँगसँगै हामीले चाहिँ महत्त्वपूर्ण कुरा भनेको BRIको जुन 38 बुँदे सामूहिक प्रतिबद्धताको जुन 23औं एनेक्समा हाम्रो जुन ट्रान्स हिमालयन बोर्डर रेलवेको चाहिँ जुन हाम्रो प्रपोजल थियो त्यसलाई चीनले अङ्गीकार गर्यो। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्रोटोकलमा साइन भयो। त्यस हिसाबले चाहिँ मलाई लाग्छ उत्साह नहुनुपर्ने कुनै कुरा छैन र त्यसलाई कार्यान्वयनको पक्षमा चुनौती होलान्, हुँदाहुँदै पनि मलाई चाहिँ एकदमै सकारात्मक र उत्साहजनक कुरा हो भन्ने लाग्छ। समृद्धिको ढोका पनि समृद्धिको ढोका चाहिँ सम्भवतः हामीले एउटा इतिहासमा जुन भू राजनीतिबाट जकिडिएको हाम्रो परिस्थितिलाई चाहिँ भू अर्थ राजनीतिमा परिणत गर्न एउटा अवसर मिलेको छ। त्यसको लागि चाहिँ हामी काम गर्न जरुरी छ अबदेखि। तर नि डाक्टर साहब, त्यसलाई प्रयोग गर्नका लागि प्रोटोकलमा त हस्ताक्षर गरियो, 7वटा बन्दरगाह प्रयोग गर्ने भयो, 4वटा सामुद्रिक, 3वटा चाहिँ सुक्खा बन्दरगाह। हामी त्यो प्रयोग गर्न पाउँछौँ, त्यहाँसम्म पुग्ने हाम्रा पूर्वाधार त्यो नै छैन। अनि यो लासामा सुन्छ कान मेरो बुझ्दै भन्ने भन्दा बाहेक के होला र? होइन, त्यो त्यति नकारात्मक हुनुपर्छ भन्ने मलाई लाग्दैन। नकारात्मक भएको होइन, होइन, इतिहासको लामो समय 3-4 दशकदेखि नै हामीले प्रोटोकलको बारेमा हामीले कुरा गरिरहेको थियौँ। एटलिस्ट प्रोटोकलमा साइन भयो, त्यसका पूर्वाधारहरू बनाउन इतिहास जुनसुकै मुलुकमा पनि को इतिहासकोमा पनि एउटा कालखण्डमा चाहिँ पहल गरिन्छ र त्यो पहललाई सार्थकता ल्याउनको लागि समय लाग्न सक्छ। समय लाग्छ भन्ने आकलनको आधारमा एकदमै नकारात्मक कुरा सोच्ने कुरा भन्दा पनि त्यसतर्फ 3000 किलोमिटर इट्स नट अ बिग डिल। तपाईँले अमेरिकामा पनि त क्यालिफोर्नियाबाट अर्को एउटा ठाउँमा जान भित्री देशभित्र पनि 3-4 हजार किलोमिटर होला। हामीलाई एक्सेस चाहिँ हामीलाई टाढा भयो, तर कम्तीमा विकल्प त पायौँ हामीले। डाइभर्सिफिकेसन भनेको नेपालको परराष्ट्र नीतिलाई डाइभर्सिफाई गर्न 60को दशकमै सुरु गरिएको हो र कोदारी राजमार्ग बनेकै हो भने अब चाहिँ अलिक सी एक्सेसमा पुग्नको लागि प्रोटोकल साइन गऱ्यौँ। अब पूर्वाधारका लागि चाहिँ कम्तीमा रेलकै कुरा ढिलो भएछ भने राजमार्गलाई हामीले छिटो बनायौँ भने पनि हामी चाहिँ त्यसतर्फ काम गर्न जरुरी छ। राजमार्ग बनाउन प्रेरित हौँ, होइन? एकदमै राजमार्गलाई प्राथमिकता दिनुपर्छ र मलाई यो कुराले चाहिँ सकारात्मक नै हो भन्ने लाग्छ। म तपाईँसँग फेरि केही बेरमा आउँछु। अब चाहिँ म पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य तपाईँसँग आउँछु। नेपालमा अब अपार सम्भावनाका ढोका खुला भयो हुन् डाक्टर साहब? हो, यो चाहिँ हो। अघि समृद्धिकै ढोका खुला भन्नुभयो, त्यो चाहिँ होइन। यहाँसम्म सम्भावनाका ढोका चाहिँ खुला भएका हुन्। यसले एउटा सम्भावना चाहिँ देखाएको छ र यसमा पनि जुन अघि कुरा भयो, 2वटा महत्त्वपूर्ण अहिले राष्ट्रपतिको भ्रमण हुन त निरन्तरतामा आइरहेका कुरा हुन्। एउटा BRIको अनुसूचीमा हाम्रो रेलमार्ग पर्ने, नेपाल चीन जोड्ने रेलमार्ग, र अर्को चाहिँ पारवानको
पारवाहन सन्धि, जहाँ अब हामी तेस्रो देशका इम्पोर्ट एक्सपोर्ट पनि आयात निर्यात पनि चाइनिज बन्दरगाहबाट गर्न सक्ने भयो। अब यो दुईटामा के हो भने मैले अपर्च्युनिटी पनि देख्छु, चुनौती पनि देख्छु। चुनौती चाहिँ पहिलो चुनौती चाहिँ के भने BRI भनेको अहिले तपाईँ अन्तर्राष्ट्रिय प्रेसमा पनि हेर्नुभयो भने यो शक्ति राष्ट्रहरूको अत्यन्तै चासो दाउपेच भएको आफ्ना छन्। त्यहाँ हामी सानो राष्ट्र छौँ, संवेदनशील ठाउँमा छौँ। यो विषयमा मभन्दा धेरै यहाँ दुवैजना अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञहरू हुनुहुन्छ। म एउटा लेम्यानबाट हेर्दाखेरि म के मात्रै अलिकति झस्याङ्ग हुन्छु भने अहिलेको राज्य संयन्त्र, अहिलेको हाम्रो राजनीतिक सुझबुझ, राजनीतिक नेतृत्व तहमा भएका हाम्रा शीर्ष नेतृत्वहरूको जसरी राज्य संयन्त्र, तपाईँ कूटनैतिक अभ्यास अन्तर्राष्ट्रिय सम्बन्ध त परको कुरा छोड्नुहोस्, यो चाहिँ त्यसमा त कति ल्याङफ्याङ छ उहाँले भन्नु होला। सिम्पल राज्य संयन्त्र भन्नुहोस् न, सिम्पल यो विषयमा BRI को यो विषयमै चाइनिज डेलिगेसन यहाँ कुरा गर्न आयो भने त्यो बराबरको त्यसको राजनीतिको पक्ष, त्यसको प्राविधिक पक्ष, त्यसको लगानीको पक्ष, सञ्चालनको पक्ष, यतापट्टिको साइडमा टेबलमा बसेर नेतृत्व गर्ने सरकारी निकाय छैन मेरो जानकारीमा भएसम्म। त्यसैले यो तपाईँको यसले जुन तरङ्ग ल्याउँछ भूराजनीतिको हिसाबले त्यो व्यवस्थापन गर्ने त्यो चुनौती हो। त्यो विषयमा सरहरूले भन्नु होला। अब अर्को चुनौती जहाँ रेलवेको छ त्यो पनि अवसर पनि छ, साथसाथै जुन प्राविधिक थोरै जटिलता छ त्यसमा, असम्भव होइन है। म इन्जिनियर हुँ, हामीहरूको इन्जिनियरको काम हुन त हामी विषयमै छौँ। अझ यो मैले ठ्याक्कै निचोर्नु खोजेको विषयभन्दा बरालिने हो कि भन्ने मलाई चिन्ता भयो। मैले तपाईँलाई रोकेँ। भूराजनीतिक दाउपेचको विषयमा त म अहिले विज्ञहरूसँगै सोध्छु। मैले तपाईँलाई रेलवे भन्दा पनि अहिले अपार सम्भावनाको ढोका खुला गयो, तपाईँले पनि स्वीकार गर्नु। अब त्यसलाई प्राप्त गर्नका लागि म त्यतैतिर जान्छु। रेलवेमा पनि अहिले छोडिदिउँ। त्यसलाई प्राप्त गर्ने पूर्वाधार छ त हामी कहाँ? बनाउन हामी नै सक्छौँ त? अब अहिलेको अवस्था, ठ्याक्क अहिलेको अवस्था भन्नुभयो भने सिगात्सेसम्म चिनिया रेल आएको छ। त्यो पनि तपाईँको माथिबाट अलि अप्ठ्यारो बाटो भएर आउँछ र 2025सम्म, सन् 2025सम्म चेङ्दुबाट सिचुवान तिब्बत रेलवे कम्प्लिट हुने उसमा छ। र त्यसले धेरै, अहिले चेङ्दुबाट लासा आउनलाई 40 घन्टा लाग्छ रेलमा, त्यो कम्प्लिट भएपछि 12 घन्टामा घट्छ। र त्यसले तत्कालै हाम्रो चाहिँ काठमाडौँको रेलको कनेक्टिभिटीलाई त्यसले महत्त्वपूर्ण प्रभाव पार्छ। र अब त्यो भइसकेपछि पनि सिगात्सेबाट काठमाडौँको रेलकै दूरी 600 किलोमिटर छ, सडकको भयो भने त अझ 600 प्लस होला। अब यहाँले सोध्नुभएको प्रश्नमा ती चिनिया बन्दरगाहबाट हामीले सिगात्सेसम्म रेलमा ल्याएर त्यहाँबाट ट्रकमा ट्रान्ससिपमेन्ट गरेर फेरि हाम्रो अहिले केरुङको जुन बाटो छ यो ल्याउँदाखेरि अहिलेको बजार प्रतिस्पर्धा र उसकोले हेर्दा तत्कालै त्यो चाहिँ प्रतिस्पर्धी त्यो चाहिँ देखिँदैन। त्यसैले अब यसको लागि के हो भने त्यो सम्भावनालाई हामीले युज गर्नको लागि रेलवे त्यहाँनिर जोडिएको त्यसमा। र रेलवे त कालन्दरको कुरा भयो डाक्टर साहब। तत्काल हामी राजमार्गै बनाउने कुरामा पनि चाइनाले त्यति धेरै अग्रसरता देखाउला, उसकोपट्टि बढ्ता दूरी छ नि फेरि। होइन, राजमार्गको कुरो के छ भने जुन तपाईँको काठमाडौँ केरुङको बाटो हामीले राम्रो बनायौँ भने त भइहाल्यो भन्ने जुन एउटा तर्क छ, अब त्यसमा चाहिँ प्राविधिक रूपमा त्यो त्यति बहस गरिनुपर्ने होइन। किन? त्यो चाहिँ किनभने मैले फेरि भन्छु, तपाईँको सिगात्सेबाट 600+ किलोमिटर काठमाडौँसम्म ल्याउनलाई अब अहिलेको उसमा नाकाबन्दी नै भयो भने त्यसको लागि एउटा चाहिँ तपाईँको ब्रिदिङ स्पेस अल्टरनेटिभको लागि छुट्टै कुरो भयो। सामान्यतया उसमा अब त्यसमा चाहिँ त्यति प्रतिस्पर्धी त देखिँदैन। जहाँ कि सिगात्सेबाट काठमाडौँ रेलले जोडियो भने कलकत्ता पोर्टसँग केही कार्गोमा, त्यहाँ अब कार्गोको पनि प्रकृति हुन्छ, टाइम हुन्छ, त्यो लजिस्टिक कनेक्सनमा चाहिँ त्यो एउटा प्रतिस्पर्धी चाहिने हाम्रो रुट चाहिँ हुन्छ। वैकल्पिक रूप मात्र होइन, कलकत्ता अथवा भारतबाट आउने रुटसँगै प्रतिस्पर्धा गर्न सक्ने काठमाडौँसँग रेल कनेक्सन भयो भने त्यो चाहिँ सम्भावना छ। राजमार्गै पनि त जस्तो कतिपय हिसाबले त रणनीतिक स्वार्थ पुरा गर्दिन त अनुदानमै पनि बनाइदिने चलन देखिन्छ नि कतिपय विकास पूर्वाधार, त्यो गर्दिन सक्दैन उसले? होइन, राजमार्ग त अब अहिले पहिला हाम्रो कोदारी राजमार्गको कनेक्सन छँदै थियो। अब केरुङको पनि बाटो खराब छ, त्यो हाम्रै उसमा पनि त बनाउन सकुला। 2 लेनको बाटो अहिले जुन अलाइनमेन्टको छ फेरि त्यो चाहिँ तपाईँको एकदमै त्यो तपाईँको के भन्छ मध्यम गतिको बाटो हुन्छ, त्यो एक्सप्रेस वे उसको पनि हुँदैन। त्यसैले सडकको हाम्रो मेजर बोटलनेक चाहिँ के हो भने जस्तो चिनियातर्फको तिब्बतकै सडक हेर्नुभयो भने त्यो जाडोमा चाहिँ तपाईँको त्यो सडक जम्ने, ट्रकको पारवाहनमा धेरै त्यसका चाहिँ प्राविधिक जटिलता छन्। त्यसैले फेरि म भनौँ यो केसमा चीनसँगको व्यापार अथवा पारवाहन तपाईँको चाहिने एक्सपोर्ट इम्पोर्टको लागि हामीलाई जुन चाहिने पूर्वाधार हो
त्यो सडकले मात्रै चाहिने पर्याप्त छैन। त्यो हामीले बनाउने कि उसले बनाइदिने त? अब त्यो कुरो त के हो भने जुन तपाईँको सिगाच्छेदेखि काठमाडौँसम्मको 600 किलोमिटरमा 528 किलोमिटर चिनिया भूभागमा पर्छ, 72 किलोमिटर हाम्रो पर्छ। र एउटा वास्तविकता के हो भने यो सिगाच्छेबाट काठमाडौँसम्म आउने रेलमा चीनको पनि हितमा उनीहरूले सोचेको छन्, त्यही भएर जोड गरिरहेको छ, हाम्रो पनि हित छ। राजमार्गमा त्यति हित उसले देख्दैन होइन, राजमार्ग कनेक्टिभिटीको लागि त उसको के हो भने त्यो जुन कार्गो मुभमेन्टको छ र जुन तपाईँको कनेक्टिभिटीको लागि जुन तहको तपाईँको एउटा त्यसले इम्प्रुभ गर्नुपर्ने हो। अहिले हेर्नुहोस् कस्तो छ भने 20 मिनट आधा घन्टा ट्राभल टाइम घटाउनको लागि अरबौँ खर्च गर्ने डेभलप कन्ट्रीहरूको। त्यसैले जुन त्यो राजमार्ग र तपाईँको अहिलेको रोडको र रेलवेको यो सिगाच्छे र काठमाडौँको कनेक्टिभिटी हेर्नु भने हामी सामान्य भाषामा बद्दा यो बाटो छँदैछ नि ट्रक गए त भइहाल्यो भन्छौँ, तर त्यसको अलिकति भित्र छिरेर त्यसको प्राविधिक पक्ष खेलाउनु भयो भने खास गरी लजिस्टिक रिलायबिलिटी, त्यसको स्पिड, त्यसको क्षमता त्यो हेर्नुभयो भने यी नितान्त दुई फरक प्रविधि हुन्। ठ्याक्कै सपाट जवाफ खोजेँ, अझै म उता जान खोजिरहेको थिएँ। राजमार्ग बनाउनेतिर उसले त्यति जति जोड रेलमा दिन्छ त्यति दिन्न। होइन, त्यो त कनेक्टिभिटीको इम्प्रुभमेन्टको होला, राजमार्ग त अहिले बनिरहेको छ। त्यसैले चीनको तपाईँको चीनको पनि नेपालको पनि दुवैको हित के हो भने नयाँ प्रविधि कसले बनाइदिने भन्ने मामिलामा पनि क्लियर छैन। त्यो त दोस्रो तहको कुरो हो। मैले अहिले तपाईँको मेरो यो चाहिँ केमा हामी छलफल गर्दैछौँ भने चीनसँग राजमार्गले जोडिने, सडकले जोडिनु, सिगाच्छेसम्म सडकले जोडिनु र सिगाच्छे काठमाडौँ रेलले जोडिनु, चीनको कनेक्टिभिटी र हाम्रो पारवाहनको भाइबिलिटीको सम्भाव्यताको लागि यी दुई नितान्त फरक प्रवृत्तिका कुराहरू हुन्। यसको फरक प्रभाव समयावधिका हिसाबले पनि धेरै फरक पर्ला त। खै ठिक छ डाक्टर साहब, म तपाईँसँग केही बेरमा आउँछु। म डाक्टर शम्भुराम सिमखडा तपाईँसँग आएँ। जुनसुकै मुलुकमा जस्तो सुकै समझदारी भए पनि आखिर हामीले त्यसलाई प्राप्त गर्ने पूर्वाधार नै छैन भने त नहुने रहेछ नि। फेरि हामी कहाँ पूर्वाधारै छैन, 7वटा प्रोटोकलमा हस्ताक्षर भयो, त्यसलाई प्राप्त गर्ने कसरी त डाक्टर साहब? तर त्यो चाहिने पूर्वाधारको कुरा होस् या अरू कुनै विकास र समृद्धिको कुरा होस्, संसारमा यस्तो कुनै उदाहरण छैन जुन देश चाहिने खालि अर्काले मात्रै बनाइदिएर बनेको होस्। भन्दाखेरि पहिलो कुरा भनेको यो के भयो भनेदेखि अहिले यो जुन प्रोटोकलमा हस्ताक्षर भयो र यो अरू BRI अन्तर्गतका केही प्रोजेक्टहरू बन्ने सम्भावनाका कुराहरू भयो भन्दाखेरि सम्भावनाको हिसाबले एउटा अत्यन्त महत्त्वपूर्ण नयाँ आयाम र कदम सुरु भएको छ। तर अब यहाँ महत्त्वपूर्ण कुरो के हो भने नेपाल अन्तर्राष्ट्रिय मित्रहरूको सधैँ चाहिँ गुडविलमा छ। नेपालको इतिहास हेर्नुभयो भने नेपाललाई चाहिने माया नगर्ने मान्छे कोही छैन। तपाईँ बाहिर जानुभयो भने सबैले नेपाललाई व्यक्तिगत रूपमा पनि र अरू हिसाबले पनि सरकारी दृष्टिकोणले पनि नेपाललाई सहयोग गर्न चाहन्छन्। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भनेदेखि कुनै विदेशीले खास गरेर सरकारी पक्षले नेपाललाई सहयोग गर्ने भनेको नेपाल र नेपालीको माया गर्ने केही होला, तर मूल रूपमा उनीहरूले नेपालको भूराजनीतिक स्थितिको कारणले गर्दाखेरि नेपालको जे विकास हुन्छ नेपालमा त्योसँग आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ जोडिएको छ भन्ने देख्छन् र त्यो हिसाबले चाहिने स्वागत के भने हामीलाई सहयोग गर्ने हो। त्यसले गर्दाखेरि यो मैले अघि नै भने एउटा नयाँ सम्भावनाको ढोका खुल्यो। तर अब त्यो ढोकाबाट चाहिने चेयरम्यान माओ त्से-तुङको एउटा भनाइ याद आयो क्या मलाई, तपाईँ झ्याल खोलिदिनुहुन्छ भने त्यहाँबाट फ्रेस हावा पनि आउँछ, तर त्यहाँ झिँगाहरू पनि आउँछन् है भन्दाखेरि हेर्नुहोस् यो देशको सम्बन्धको बारेमा मैले एउटा नेपाल इन्डिया चाइना रिलेसन्स इन द 21st सेन्चुरी भन्ने मैले किताब यहाँ ल्याएको छु। त्यो धेरै कुरा यहाँ यसमा पनि छ। त्यो के हो भने अब यो सामिप्यताले दुई देशको सम्बन्धलाई ज्यादै महत्त्वपूर्ण बनाउँछ, तर त्यही सामिप्यताले त्यो सम्बन्ध जटिल र संवेदनशील पनि हुन्छ। भन्दाखेरि अहिलेसम्म हाम्रो चीनसँगको अत्यन्त घनिष्ठ सम्बन्धको विभिन्न कारणमध्ये एउटा चाहिने चीनले जहिले पनि चाहिँ हामीलाई चाहिँ एउटा असल मित्रको रूपमा जे सक्दो सहयोग गर्ने, अरू चाहिने हाम्रो आन्तरिक परिस्थितिमा ह्यान्ड्स अफ पोलिसी गर्ने अहिलेसम्मको नीति रहिआएको छ। तर जब यो कनेक्टिभिटी एकदमै बढ्दै जान्छ त्यसपछि के पनि हुन्छ भने अघि मैले भने नि अहिले हाम्रो धेरै भारतसँग कुरा गर्दाखेरि सानसानो कुरा पनि किन हुन्छ, किन हामी यति कनेक्टेड छौँ भन्दाखेरि यो कनेक्टिभिटीको साथसाथै त्यो अघि मैले भने नि महत्त्व बढ्छ छ, तर त्यसको साथसाथै जटिलता र
संवेदनशीलता पनि बढ्छ। त्यसमा म आउँछु, जटिलता र संवेदनशीलता तपाईँले भन्नुभयो। गुडविलका हिसाबले हामी दुईटै छिमेकीसँग एकदम भूगोलका हिसाबले पनि जोडिएको हिसाबले बढ्ता अन्तभन्दा भन्न त समदूरीको सम्बन्ध भनिन्छ, सामिप्यता बढ्ता छ। अब उसले आफ्नो नेसनल इन्ट्रेस्टलाई ध्यानमा दिएर नेपालमा कनेक्टिभिटीको हिसाबले अनुदानमै लगानी गरिदिने अवस्था छ हाम्रो इन्फ्रास्ट्रक्चरमा। होइन, अब सीसम्मको पहुँच त पायौँ, त्यसलाई प्राप्त गर्ने पूर्वाधारको अभाव खड्किसक्यो नि। अब यो BRI र खास गरेर अहिले तपाईँले यो रेलकै कुरालाई सङ्केत गर्नुभएको हो भनेदेखि मेरो चाहिँ दृष्टिकोण के रहिआछ भने खास गरी BRI को प्रोजेक्टहरू यो अहिले अघि सुरुमै तपाईँले अलिकता ब्याकग्राउन्ड बनाउँदाखेरि चाहिँ के भने यो ऋणको भारको बारेमा पनि चर्चा गर्नुभयो। ऋणको भारबाट चीनले पैसा नदिने बेलामा त ऋणको भार त थियो नि। तपाईँलाई ब्राजिल, अर्जेन्टिना, मेक्सिकोको इकोनोमी यति चाहिने तपाईँको सकसमा थिए त्यति बेला त चीनले पैसा दिएको थिएन भन्दाखेरि त्यो सम्भावना सधैँ हुन्छ। अब यदि हामीले त्यस्ता ठुला रकमहरू लिएर त्यसको आफ्नो आन्तरिक व्यवस्थापन राम्रोसँग गर्न सकेनौँ, त्यसबाट उत्पादनशील परियोजनाहरूमा नभइकन प्रेस्टिज प्रोजेक्टहरूमा लगाउन थाल्यौँ ऋण लिएर भनेदेखि त्यसले त भोलि हामीलाई समस्या दिन्छ। तपाईँको भनाइ चाहिँ अनुदान होइन ऋणमै जोड दिउँ त्यसो भए? होइन, त्यो मैले कदापि भने मैले भने के भने अहिले खास गरेर यो BRI अन्तर्गत र खास गरी यो रेलको कुराकोसँग तपाईँले जोड्नुभयो। हेर्नुहोस्, यो रेलको बारेमा कुरा गर्ने मैले यो किताब देखाएँ। यो के भनेदेखि युरोपका फ्रान्स, जर्मनी, तपाईँको इङ्ल्यान्ड यी देशहरू हजारौँ वर्षको लडाइँ र द्वन्द्वको इतिहास छ। त्यस्तो लडाइँ र द्वन्द्वको इतिहास हुँदाहुँदै अहिले आएर 21औं शताब्दीमा आएर आल्प्सको मुनिबाट चाहिने टनल्सबाट चाहिने रेल, माथिबाट हवाईजहाज र हुँदा उनीहरूको आफ्नो शासकीय स्वरूपहरू पनि एक किसिमको एकरूपतामा ल्याउने अगाडि बढ्छन् भने मैले यो 2004 मा जब म स्विजरल्यान्डमा पढाउँथेँ मैले भने मेरो फर्स्ट प्रश्न मेरो क्लासमा मेरो क्लासको टपिकै के भने न्यू एसियन सेन्चुरी भन्ने पढाउनु पर्थ्यो मैले। अनि मैले न्यू एसियन सेन्चुरी बारे चर्चा गर्दाखेरि यदि युरोपमा त्यस्तो सम्भावना सम्भव अहिले देखिन्छ भने एसियन सेन्चुरीका प्रमुख पिलरहरूको बिचको सम्बन्ध त्यस्तो छ र छैन भने किन छैन भन्दाखेरि ट्रान्स हिमालयन कनेक्टिभिटी हुनुपर्छ भन्ने कुरा मैले त्यति बेला 2004 मा यदि चाहिने चीन र भारत नयाँ एसियन शताब्दीका दुईटा प्रमुख खम्बाहरू साँच्चै नै समृद्धि र प्रगतिमा जाने हो, द्वन्द्व र लडाइँमा नजाने हो भनेदेखि त्यो किसिमको कनेक्टिभिटी विकसित गर्नुपर्छ भन्ने कुरा यहाँ मैले त्यति बेला लेखेँ। अब अहिले आएर म के देख्छु यो BRI भनेदेखि हेर्नुहोस्, समय समयमा केही त्यस्ता उत्कृष्ट राजनेताहरू आउँछन् जसले चाहिने केही नयाँ परिकल्पनाहरू दिन्छन्। त्यो हिसाबले यो BRI पनि एउटा अत्यन्त उत्कृष्ट नमुना र खास गरेर राष्ट्रपति सी जिनपिङले अन्तर्राष्ट्रिय सम्बन्धलाई परिभाषित गर्ने जुन माध्यम हो नि, पौराणिक माध्यम हो शक्तिको सम्बन्ध, त्योभन्दा अहिले अर्कै किसिमको सम्बन्ध स्थापना गरौँ, विन विन रिलेसन भन्नुहुन्छ उहाँ, होइन? अब कम्युनिटी अफ कमन डेस्टिनी भन्नुहुन्छ, हुन पनि हो नि। अहिलेको विश्व त एक किसिमले यसरी गाँसिसकेका छ कि तपाईँको एक ठाउँमा लडाइँ हुन्छ भनेदेखि अरूलाई प्रभावित पार्छ भनेदेखि वैचारिक हिसाबले यो अत्यन्त एउटा उत्कृष्ट के भनेदेखि सुरुवात हो। तर अब हेर्नुहोस्, तपाईँले विश्वको इतिहास राम्रोसँग हेर्नुभयो भने यस्ता राम्रा विचारहरू धेरै आछन्। अहिले संयुक्त राष्ट्रको नाम तपाईँलाई थाहा छ। त्यो सुरु कसरी भयो भन्दाखेरि पहिलो विश्वयुद्धपछि विल्सोनियन आइडियलिजम भन्छ, त्यति बेलाको वुड्रो विल्सन भन्ने अमेरिकाको राष्ट्रपति, उनलाई यस्तो लाग्यो कि यो पौराणिक शक्तिमा आधारित सम्बन्धले भोलिको विश्वलाई असाध्यै नराम्रो बनाउँछ। त्यसले गर्दाखेरि उनले चाहिने सामूहिक सुरक्षा, सामूहिक समृद्धि र सामूहिक सम्मान, कलेक्टिभ सिक्योरिटी, कलेक्टिभ प्रस्पेरिटी, कलेक्टिभ डिग्निटी को आइडिया ल्यायो। त्यसैबाट UN सुरु भएको हो नि। तर अहिले के हाल्छ विश्वको भन्दाखेरि यो आइडिया असाध्यै राम्रो र असाध्यै गहन महत्त्वपूर्ण छ। त्यो चाहे त्यो चाहिँ नि BRI चीनको दृष्टिकोणबाट होस्, चाहे त्यसबाट चाहिँ नि हामीले कसरी चाहिने चीनको एउटा अत्यन्त सकारात्मक एउटा समृद्धिको बाटोमा जुन चीन गइरहेछ र एउटा हाम्रो घनिष्ठ मित्र राष्ट्र
त्यसबाट हामीले आफूलाई कसरी फाइदा गर्ने भन्ने चाहिँ यो सम्भावना छ, तर त्यसलाई व्यवहारमा ल्याउन धेरै कुरा त्यो फाइदा लिन चाहिँ डाक्टर साहब हामीले चीनको BRI-सँग जोडिरहँदा उसको अनुदानमा भर पर्ने कि ऋणै लिएर त्यसलाई कुरा गरिदिन लाग्ने प्रश्न यो के मोडालिटीको कुरा गर्दैछ। अब यो खास गरेर यो रेलको कुरा चाहिँ मेरो चाहिँ दृष्टिकोण के हो भनेदेखि यो नेपालमा त्यो रेल नेपालले चाहँदामा मात्रै आउँदैन, त्यो चीनले नचाहिकन त्यो पोसिबल छैन। चाहे त्यो के भनेदेखि फाइनेन्सिङको हिसाबबाट होस्, चाहे त्यो चाहिँ प्रविधिको हिसाबबाट होस्। मैले विचारको रूपमा त ट्रान्स हिमालयन कनेक्टिभिटीको कुरा गरेँ मैले, तर ट्रान्स हिमालयन रेलवे कम तपाईँको जटिल छ त्यो। अब त्यो त डाक्टर साहबलाई थाहा छ मभन्दा। भने त्यस्तो कुरामा चीनले यो किसिमको उत्सुकता देखाउनु र चाहिँ नेपालप्रति यत्रो सदास्यता देखाउनु भने अब हामीले राम्रोसँग नेगोसिएट गर्न सक्यौँ भनेदेखि नेपाल प्रमुख मार्केट होइन उसको लागि दक्षिण एसिया नै प्रमुख मार्केट हो। त्यो हिसाबले हेर्दाखेरि नेपाल एउटा दक्षिण एसियाको सबैभन्दा रिलायबल गेटवे हुनसक्छ। त्यो हिसाबले चाहिँ हामीले हाम्रो कूटनीति सक्षम कूटनीति सञ्चालन गर्यो भने यो अनुदानमा बनाइदिने सम्भावना म देख्छु। अनुदानमै बनाइदिने सम्भावना म देख्छु। ऋण लिएरै चाहिँ नेपालले नबनाओस् होइन, ऋण लिन हामी केही साङ्केतिक सहभागिता गरौँ, तर मूल रूपमा चाहिँ हामीले उत्कृष्ट किसिमको के भनेदेखि त्यो नेगोसिएटिङ क्षमता देखाएर चीनलाई सकेसम्म हामीलाई चाहिँ यो अनुदानमा बनाइदियो भन्नेतिर जानुपर्छ। म अर्को चरणमा तपाईँसँग आउँछु। म डाक्टर खड्ग केसी तपाईँसँग आएँ। हाम्रो विकास र समृद्धिमा सघाउन BRI सहितका परियोजनालाई कार्यान्वयन गर्दै अघि बढ्ने र उत्तरी छिमेकी त्यति गर्न मात्रै तयार होइन, जस्तोसुकै समृद्धि र विकासमा पनि म सघाउन तयार छु भनेर राष्ट्रपति विद्यादेवी भण्डारीलाई चीनका राष्ट्रपति सी जिनपिङले नै भनेको पनि सुनियो। तर त्यसलाई पनि खुलेर स्वीकार गर्न सक्ने अवस्थामा नेपाल देखिए जस्तो लाग्दैन कि यो समस्या कहाँ? मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि हिजो त्यो संशय व्यापक संशय राखिएको थियो र आज त अब राष्ट्रपतिको भ्रमणमा नेपालले ट्रान्स हिमालयन रेलवेको प्रपोजल त राख्यो त। अनि प्रोटोकलको कुरा पनि त ट्रेड एन्ड ट्रान्जिट प्रोटोकल पनि अब ब्युरोक्रेसीले त्यो ड्राफ्ट नै गरेन, हिचकिचायो, अरू नै हिसाबले चाहिँ गर्यो भन्ने थियो नि त। तर प्रोटोकल पनि यो लामो समयमा प्रसव वेदनाहरू चाहिँ देखा परे, यदि हुँदाहुँदै पनि रेलको कुरा पनि लगाएर प्रपोज गरियो। र अर्को कुरा चाहिँ प्रोटोकल पनि हामीले प्रस्तुत गरेको हुनाले उनीहरूले त्यसलाई स्वीकार गरे। प्रस्तुत गर्ने 9वटा परियोजनाको विस्तृत विवरण अहिलेसम्म सार्वजनिक छैन। ठिक छ, त्यो 9वटा परियोजनाको धेरै कुरा गर्नुभन्दा यी रेलकै परियोजनालाई डिटेलतिर लग्दा पनि त हुन्छ। जस्तो कि अघि तपाईँले प्रसङ्ग निकाल्नुभयो नि, मलाई लाग्छ होइन यति बेला तपाईँलाई प्रश्न सोध्नु जरुरी भयो। यदि हुबहु नेपालले स्वीकारेको हो भने, त्यस्तो थियो भने चिनिया योजनालाई हुबहु स्वीकार्ने हो भने चाहिँ कता कता नेपाल चिनिया ऋणको पासमा फस्छ। त्यति मात्र होइन, श्रीलङ्का यो मलेसिया मालदिभ जस्तो पनि हुन्छ भन्ने सम्मका तर्क टिप्पणी छन्। त्यो हामी गहिरो अध्ययन नगरिकन, अनुसन्धान नगरिकन प्रस्तुत हुने तरिकाहरू चाहिँ अब आफ्नै होलान्। हामीले नै गएको सेप्टेम्बरमा एउटा इन्टरनेसनल कन्फरेन्स गरेका थियौँ। मैले नै त्यहाँको लाओसको मान्छे एकदमै अथोरिटीको मान्छे बोलाएको थिएँ। श्रीलङ्काको त नेभीको चिफ नै आउनुभएको थियो र हामीसँग त्यो रिपोर्ट छ। मैले त्यो किताब छाप्दैछु अक्सफोर्ड युनिभर्सिटी प्रेसबाट। अहिले हामी काम गरिरहेको छौँ त्यो किताबको लागि। त्यतिकै हल्लाले चाहिँ श्रीलङ्कामा यस्तो भयो, लाओसमा यस्तो भयो, त्यस्तो होइन। लाओसबाट हामीले पोजिटिभ लेसन लिनुपर्छ भन्छु। अघि समूह सरले भने जस्तो म चाहिँ आवश्यकता पर्दा हाम्रो GDP र ऋणको अनुपात 28% छ। हामी एकदमै सेफ साइडमा छौँ। संसारका थुप्रै मुलुकहरूले, जापानले समेत, अरू अमेरिकाले समेत बोन्ड लिएर चाहिँ बजेट बनाइरहेका छन् भने हामी त बोन्ड लिएर बजेट बनाउनु पर्ने स्थितिमा छैनौँ। जम्मा 28%मा छ। जब कि लाओसले GDP को 40% लोन लिएर एउटा $6 बिलियन रेलवे प्रोजेक्ट गरिरहेछ भने हाम्रो त $2.37 बिलियन को चाहिँ अहिले हामीले एउटा प्रारम्भिक कस्ट एस्टिमेट एनालिसिस एउटा प्रतिवेदन आइरहेछ भनेदेखि वाइ वी हेभ टु टक मच अबाउट द्याट लाइन के। त्यो चाहिँ ऋणको पास हो भन्ने त इट्स अ काइन्ड अफ लाइक स्ट्रेटेजिक एउटा रुमर हो। हामी जोखिम, मलाई लाग्छ कि भने हामीले जोखिमको मूल्याङ्कन गर्नुपर्छ। यसबाट हुने नेगेटिभ काउन्टर प्रोडक्टिभ कुराहरू के हुन सक्छन् एनालिसिस गर्नुपर्छ र सफ्ट लोनको लागि डिप्लोमेटिक प्रयत्नहरू गर्नुपर्छ र आवश्यकता पर्दा IMF, वर्ल्ड ब्याङ्क र ADB ले समेत नेपालले ऋण तिर्न सक्ने क्षमता देखेर अहिले अनुदानभन्दा ऋणमा बढी जोड गरिरहेको छ। अरू डोनर एजेन्सीहरूले समेत अहिले, किनभने हाम्रो 28% भनेको त डेभलपिङ कन्ट्रीमा चाहिँ GDP र लोनको 28% अनुपात भनेको एकदम उत्साहजनक हो।
त्यस हिसाबले ऋणको जालो ऋणको पासो भन्ने कुरामा सजग हुने हो, सजग हुनुपर्छ। तर त्यसबाट तपाईँले भोलि हामी दक्षिणमै पनि त 70% व्यापार गरिरहेका छौँ। सामान त हामीले यहाँबाट पठाइरहेको छैनौँ। अदुवा पठाउन पनि गाह्रो भइरहेको हुन्छ, कहिलेकाहीँ अम्लिसोको कुचो पठाउन पनि गाह्रो भइरहेको हुन्छ। त्यसकारण उताबाट मात्रै सामान आउँछ, हामीलाई त्यो ट्रेड डेफिसिट हुन्छ भन्ने कुरा र ऋणको पासो भनेको इट्स अ काइन्ड अफ लाइक ह्युमर। त्यसबाट ह्युमर भन्नुभयो ल, कतिपयको तर्क ह्युमरै मानौँ, तर चिनिया ऋण र परियोजनामा खबरदारी गर्ने त अमेरिका पनि छ सिङ्गो रूपमा, उसलाई नजरअन्दाज गर्न सकिन्छ। मलाई यस्तो लाग्छ, अब अमेरिकाले पनि वर्ल्ड ब्याङ्कबाट गएको 60-70 वर्षदेखि ऋण दिएकै छ नि अमेरिकाले, सिद्धमा त पैसा दिएको छैन। अब हाम्रो असल मित्र हो, एकदमै लामो एउटा विश्व शक्ति हो र अमेरिकालाई हामीले कोसँग ऋण लिने, कोसँग चाहिँ अनुदान लिने, इट्स आवर प्रायोरिटी के। हाम्रो नेसनल इन्ट्रेस्टमा फाइदा हुँदैन भने नलिने। तपाईँ आफैले पनि सुन्नु होला भयो होला, फेब्रुअरी 24मा अमेरिकाका उपसहायक रक्षा मन्त्री, मैले उहाँलाई भेटेको छु, उहाँले मलाई भेट्न बोलाउनु भएको थियो, कुरै गरेको छु। जय फेल्टरले के भन्नुभयो केही सम्पादकहरूलाई, चीनबाट ऋण लिँदै लिनुभयो भने मालदिव, श्रीलङ्का र वी डोन्ट केयर अबाउट द्याट। तपाईँले भनेको कुरा नि, त्यो फिल्टर आउनु भएको थियो, त्यो उहाँले पत्रकारलाई भेट्नुभन्दा अगाडि हामी नि भेटेका थियौँ, उहाँलाई हामीलाई नि बोलाउनु भएको थियो। कुरा के हो भने उहाँले भन्नुभयो उहाँको स्ट्राटेजिक इन्ट्रेस्ट हो, तर हामीले त हाम्रो नेसनल इन्ट्रेस्ट चाहिँ हिजो कल्पना गर्नुहोस् त, हिजो 1960मा राजा महेन्द्रले पञ्चायत ल्याएको बेला कोदारी राजमार्ग खन्ने बेलामा कस्तो अप्ठ्यारो थियो होला। ट्याक्सी चढेर कम्युनिस्ट आउँदैन भन्नु पर्यो त्यतिखेर। भने हामीलाई हाम्रो राष्ट्रिय स्वार्थ के गर्दा फाइदा हुन्छ, हाम्रा छिमेकीहरूलाई, हाम्रा टाढाका मित्रहरूलाई हामीले कन्भिन्स गर्ने हो, पर्सुएड गर्ने हो। वी डोन्ट हार्म, तपाईँहरूलाई हामीले नोक्सान गर्दैनौँ। हाम्रो राष्ट्रिय स्वार्थमा हामीलाई फाइदा हुने कुरा गरिरहँदा तपाईँहरूलाई हानि हुने काम गर्दैनौँ। सक्नुपर्छ। पोलिटिकल लिडरसिपले खोइ त हेर्नुहोस् त, इन्डो पेसिफिकको सेन्ट्रल भूमिकामा आउनुहोस्, माइक पोम्पियोले भन्नुभयो, त्यसमा प्रश्न जवाफ आएन। सुन्नुहोस् न, त्यति भन्दा पनि त रेलको कुरा त आयो त अनि, राष्ट्रपतिलाई नजाने भनिएको छ भनेर त पेपरमा पढाएको थियौँ हामीले। बिआरआईको समिटमा कसैले राष्ट्रपतिलाई नजाऊ भनेर भन्ने पनि सुनेको थियौँ, पेपरमा आएको थियो, मिडियाले लेखेकै थियो। तर राष्ट्रपति जानुभयो, प्रोटोकल साइन भयो र अनुसूचीमा पनि त्यसलाई चाहिँ एक्सेप्ट गरियो। त्यसकारण यो कुरा चाहिँ हामीले हाम्रो डिप्लोमेसी चाहिँ अफकोर्स एसर्टिभ, अफकोर्स कन्भिन्सिङ, अफकोर्स पर्सुएडिङ हुनु जरुरी छ। पोलिटिकल लिडरसिपले एक हिसाबले जोखिम मोल्न खोजेको देखेँ मैले, किनभने यो अहिले त प्रस्ताव त पुग्यो त अनि, रेलको कुरा त पुग्यो नि, यो चाहिँ इन्डो पेसिफिकको कुरा, फिल्टर आउनुभएको कुरा त्यति हुँदाहुँदै पनि तपाईँ आफै यसको भुक्तभोगी, यसको दाउपेच भू राजनैतिक रूपमा अब इन्डो पेसिफिक पनि बिआरआई आइसके पछाडिको एप्रोच हो नि अहिले। म चाहिँ के भन्छु दुईतिरको चेपुवामा यो भू राजनैतिक दाउपेचमा नेपाल, मलाई चाहिँ के लाग्छ भने नि, यस्तो खालको यो नेपाल देश चाहिँ लामो समयदेखि यस्ता अप्ठ्याराहरूका बावजुद बाँचेर जोगिएर यहाँसम्म आएको। यो ब्रिटिस साम्राज्य ढोकैमा आइपुग्दा हाम्रा शासकहरूले हुनसक्छ लोकतान्त्रिक थिएनन्, तर उनीहरूले कोएर्सिभ डिप्लोमेसी, लखनऊमा गएर चाहिँ जङ्गबहादुरले ब्रिटिसलाई खुसी पारेर हुन्छ कि अनेक तरिकाले चाहिँ नेपाल जोगिएर अहिलेसम्म यहाँ आएको। अहिलेको 21st सेन्चुरीमा तपाईँलाई कसैले पनि आएर नेपाललाई इन्टरभेन गर्न कसैले पनि सक्ने स्थिति होइन। र हाम्रो पोलिटिकल लिडरसिपसँग, हाम्रो ब्युरोक्रेसी, हाम्रो डिप्लोमेटिक लिडरसिपसँग त्यो खालको एउटा अलिकति कन्भिन्सिङ खालको चाहिँ ऊ भयो भनेदेखि मलाई लाग्छ यसले त्यस्तो भू राजनीति अप्ठ्यारो भनेर एकदमै केओस खडा गरेर हामी सधैँभरि गरिब र एकातिर मात्रै निर्भर भइरहन सक्दैनौँ। उनीहरूको नेसनल इन्ट्रेस्टमा हाम्रो कन्भिन्स पावर त्यति पुग्ला? उनीहरूको नेसनल इन्ट्रेस्ट छैन, हाम्रो नेसनल इन्ट्रेस्टको कुरा त गर्नु पाइयो नि त हामीले। हामी सधैँभरि एसिमेट्रिक डिपेन्डेन्सी, मलाई भन्न दिनुहोस् न कम्तीमा, एसिमेट्रिक डिपेन्डेन्सी, हामी एकातिर मात्रै एउटा एक्जिट ट्रान्जिट पोइन्ट नै नभइकन सधैँभरि बसेर कसैले भन्छ भने अनि त्यो सुनेर बसिरहने कुरा हुन्छ र हामीलाई के गर्दा फाइदा हुन्छ हामीले सोच्ने कुरा हो। हस्, तपाईँसँग डाक्टर सिमखडा उहाँले तर्क गर्नुभयो नि, आफ्नो हितमा ध्यान दिएर काम गर्ने, न उता न यता। तर कता कता अमेरिकाले नरुचाएको बिआरआई भनिन्छ, जुन छिमेकी भारतले पनि नरुचाएको अहिलेसम्म सामेल छैन, उसले नरुचाएकोमा उसैको क्रस बोर्डर रेलवेको कुरा हामी गरिरहेका छौँ, त्यसमा त नेपाल लगभग सरिक भएको जस्तो अवस्था देखिन्छ। यसले भू राजनीतिक हिसाबले हामीलाई कुनै अप्ठ्यारो पार्दैन या कन्भिन्स गराउन हामी सक्छौँ? अब यसमा भू राजनीतिको कुराको साथसाथै म अलिकता इकोनोमिक जुन कुरा आयो नि, ऋण र उसको तपाईँले निकाल्नुभयो, एउटा हाम्रो अत्यन्त सकारात्मक पक्ष हो नि त, हामी पञ्चायतलाई कालो दिन भनेर त्यसमा म आउँछु। मैले सोधेको चाहिँ अहिले भू राजनीतिक रूपमा हामी अप्ठ्यारो पर्छौँ कि पर्दैनौँ? उहाँले भने जस्तो एब्सोल्युटली हामी कन्भिन्स गराउन सक्छौँ त्यो महाशक्तिलाई,
होइन अब त्यो कस्तो हो भनेदेखि हेर्नुहोस् महाशक्ति राष्ट्रहरू जहिले पनि मल्टिपल ट्र्याकमा हुन्छन्, उनीहरू एउटा लाइन मात्रै फलो गरेर हुँदैन। एउटा कुरा के प्रश्न छ भने त्यसै हुनाले मैले यो किताब ल्याएको कारण त्यही हो कि मैले हिमालको दक्षिण भागलाई 21औं शताब्दीका 4-5वटा केन्द्रबिन्दु, विश्व केन्द्रबिन्दुहरूमध्ये एउटा केन्द्रबिन्दु यो हो भनेर धेरै पहिला डिफाइन गरेको छु। अहिले यो सबै त्यसैले देखाइरहेछ र त्यसले गर्दाखेरि अब यो BRI र इन्डो पेसिफिक भने के हो भने BRI चाइनाको एउटा चाहिने कमिङ अफ एज भन्छ नि, त्यसको एउटा एक्सप्रेसन हो। हेर्नुहोस् त्यो अब इन्डो पेसिफिक चाहिँ अमेरिकाले के भनेदेखि आफ्नो, अमेरिका त आफ्टरअल अहिलेको चाहिने रुलिङ सुपर पावर हो भन्दाखेरि उसले आफ्नो त्यो सुपर पावर पोजिसनलाई कतै च्यालेन्ज होला भनेर त्यसलाई पनि फ्री एन्ड ओपन इन्डो पेसिफिक भनेर निकालिरहेछ होइन। भनेदेखि यसको के साङ्केतिक रूपमा के हो भने यो चाहिने अघि मैले भने जस्तो त्यो भूराजनीतिक प्रतिस्पर्धाका माध्यमहरू हुन् यिनीहरू। अब त्यो भूराजनीतिक प्रतिस्पर्धाको माध्यमलाई हामीले चाहिने आफ्नो राष्ट्रिय हित अनुरूप एकदमै चाहिँ पहिलाको धेरै लामो समयदेखि हाम्रो कूटनीतिले, हाम्रो राज्य व्यवस्था सञ्चालनले अरू जेसुकै भए पनि प्रभावकारी रूपमा हाम्रो स्वाधीनता बचाएर आछ। तर एउटा कुरा अहिले महत्त्वपूर्ण बुझ्नुपर्ने अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीहरूले के छ भने अहिलेको स्थिति पुरानो स्थितिभन्दा नितान्त भिन्दै छ, अत्यन्त जटिल छ र खास गरेर यो दक्षिण एसिया र यो भाग, हिमालको यो भाग त्यो प्रतिस्पर्धाको एउटा केन्द्रबिन्दुमा छ भन्दाखेरि त्यो चाहिँ हामीले अत्यन्त गहन सोच राखेर गऱ्यो भने हुन नसक्ने भन्ने होइन, तर जटिलता चाहिँ असाध्य जटिलता छ। कन्भिन्स गराउन सक्छौँ। BRI को एउटा प्रोजेक्टमा त नेपालले सहभागिता जनाएको जस्तो अवस्था देखियो नि। क्रस बोर्डर रेलवेको कुरा छ, इन्डो पेसिफिकमा सेन्ट्रल रोल खेल भनेर माइक पोम्पियोले त्यति बेलै भन्नुभयो। उसले भन्दा नमान्ने यता BRI मा गएर नेपाल सहभागी भइदिने होइन, उसले राष्ट्राध्यक्ष स्तरीयको सहभागिता यसले कुनै इम्प्याक्ट पार्छ कि पार्दैन? मेरो प्रश्न त्यति मात्रै होइन। इम्प्याक्ट त नेचुरली के भने दुईटैले आफ्नो आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई प्रस्तुत गर्ने हिसाबले यी अवधारणाहरू ल्याछन्। तर अब त्यहाँ के छ भनेदेखि हामीले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थकालाई डिफाइन गरेर कुन प्रति कसरी चाहिने अगाडि बढ्ने भन्ने त हामीले गर्ने हो नि। ल तपाईँ एउटा स्वतन्त्र हिसाबले परराष्ट्रविदको हिसाबले यो बताइदिनुहोस्, कतातिर कुन परियोजनामा नेपाल जाँदा ठिक हुन्छ त? होइन, बाहिरबाट तटस्थ विचार राख्दिनु न। परियोजना भने सुन्नुहोस्, अब यो इन्डो पेसिफिक भने के हो भने कुनै परियोजना छैन, यो त एउटा अवधारणा हो। तर त्यो अवधारणा हुँदा हुँदै पनि त्यहाँभित्र अनेक चिजहरू छन् भन्दाखेरि यी सबैलाई चाहिँ नि यसको मतलब त्यसलाई इग्नोर गर्न सकिन्न। भनेको दुईटालाई ब्यालेन्स गर्नु पर्यो। म डाक्टर सूर्यराज तपाईँसँग आउँछु। चाहे अब हामी सामरिक शक्ति त छैनौँ, आर्थिक महाशक्तिहरूले हामीलाई प्रयोग गर्न खोजिराखेको जस्तो अवस्था देखिन्छ। अनि त्यसमा पनि सारमा मैले बुझेको, अध्ययन गरेर बुझेअनुसार चाहिँ लगानी कसको ल्याउने भन्ने जस्तो लडाइँ पो यो त कसको ल्याउन दिने कसको ल्याउन नदिने भन्ने बिचको हारालुस भएको हो कि जस्तो देखिन्छ। गर्ने के हामीले कि फरक हो यो मेरो बुझाइ? अब यसमा पहिला के हो भने यो भन्नुभयो अघि जुन यो लगानी मात्रै आउँदैन, लगानीसँग शक्ति राष्ट्रहरूको आफ्नो चासो पनि आउने भएको हुनाले अब यो अघि तपाईँले जुन सन्दर्भ निकाल्नुभयो डेट ट्र्यापको, ऋणको पासो, अब हाम्रो यो अहिलेसम्मको बहस के भयो भने त्यो ऋणको पासो भन्ने चीनका प्रतिस्पर्धी शक्ति राष्ट्रहरूको लागि एकदम स्वाभाविक कुरो हो, त्यो गर्ने नै हो। अब अन्तर्राष्ट्रिय सम्बन्धमा डिप्लोमेसी दबाब आफ्नो पक्ष गर्ने नै हो। तर हामी चाहिँ अघि डाक्टर साहबले भन्नुभयो हामी चाहिँ नबुझिकन हाम्रो बौद्धिक समुदायले अहिलेसम्मको हाम्रो बहस त्यसैमै केन्द्रित छ। काठमाडौँका राउन्ड टेबलमा जानुहोस्, टेलिभिजनको त्यही छ जहाँ कि महत्त्वपूर्ण कुरा अघि डाक्टर साहबले जुन भन्नुभयो त्यो कुरा यो विकको दि इकोनोमिस्ट भनेको पश्चिमा तपाईँको चाहिँ बजार अर्थतन्त्रको क्यापिटलिस्ट इकोनोमीको मुखपत्र मानिन्छ, सँगसँगै अत्यन्तै विश्वसनीयता र त्यो चाहिँ प्राज्ञिक एउटा तहको चाहिने अखबार हो। यही विकमा छ। त्यो चाहिने इकोनोमिस्टले भनेको चाहिँ यो डेट ट्र्याप भनेको फाल्तु कुरा हो, जुन बहस छ उसले त्यही नै भनेको छ त्यसको। त्यसैले हाम्रो यो बहस चाहिँ केमा आयो भने तपाईँले भन्नुभएको जुन लगानी ल्याउनु पर्ने छ, कसको ल्याउने, कुन शर्तमा ल्याउने, अघि तपाईँले अनुदान र ऋणको कुरा भन्नुभयो,
अथवा त्यो ल्याउँदाखेरि कार्यान्वयन गर्दाखेरि हाम्रो तपाईँको चाहिँ के भन्छ आन्तरिक प्राविधिक क्षमताको टेक्नोलोजी ट्रान्सफरको ल्याउने हो कि त्यो रेल बन्नुभन्दा पहिले हामीले चिनियासँग जुन अहिले यो तपाईँको यो राष्ट्रपतिको मैले टेलिभिजनमा त्यो स्क्रिप्ट हेरेँ अब सी जिनपिङले नेपालको बारेमा त्यो टिप्पणी गर्ने एकदमै सद्भाव देखिन्छ उहाँले अझ बुझ्नु होला त्यसलाई कसरी क्याप्चर गर्ने भन्ने हाम्रो बहस तयारी सरकारी त्यो सजगता बिल्कुलै छैन र हाम्रो बहस जुन जेटको ट्र्यापले जुन हामीले विषयमा बहस गर्नुपर्ने त्यो एकदमै ओझेलमा परेको थियो त्यसैले यो कसको ल्याउने भन्दा जसको ल्याए पनि हुन्छ के हुनु पर्यो त्यो हाम्रो राष्ट्रिय स्वार्थमा हेर्नुहोस् अहिले म तपाईँलाई भन्छु कहिलेकाहीँ यो हाम्रो बहसमा के भन्छौँ भने बहुपक्षीय ऋण ल्याउँदा सही हुन्छ भन्ने म तपाईँलाई जानकारीको लागि पनि अहिले हामीले वर्ल्ड ब्याङ्कको लोन रुख रोप्नेमा ल्याउँदैछौँ वृक्षारोपणमा वर्ल्ड ब्याङ्कको लोन त्रिभुवन विश्वविद्यालय सुधार भनेर गयौँ त्यो सुधार कस्तो भयो त उहाँलाई थाहा होला डाक्टर साहबलाई त्यहाँ कन्डिसन के भयो भने यतिवटा पिएचडी निकाल्ने भन्ने वर्ल्ड ब्याङ्कले शर्त राखिदियो पिएचडी निकाल्ने हामीसँग त्यहाँ सुपरभाइज गर्ने प्रोफेसर पनि हुनुहुन्न अनि के भयो त थेसिस चाहिँ बिक्यो त्यो पनि लोन छ अघि जुन डाक्टर साहबले भन्नुभयो नि अहिले भएको लोनमा पनि अब हामीले अहिलेसम्म हामीले जुन दाता राष्ट्रबाट लियौँ दुवै ल्याएछौँ द्विपक्षीय पनि लिएछौँ बहुपक्षीय पनि लिएछौँ र अहिलेको बाटो डिपार्चर हामीले खोज्ने अहिलेसम्म हाम्रो लोनको कति समुदाय के भन्छ त्यसको चाहिँ सदुपयोग भयो अब लिने लोनमा त्यसबाट लेसन लर्न गरेर हामी केमा सतर्क हुने भन्ने बहसै छैन अब यो डेट ट्र्याप आयो सबै त्यसो भए गयो त्यसैले तपाईँको प्रश्नको यो उत्तरमा अब उहाँहरूको चासो होला तर हाम्रो नेसनल इन्ट्रेस्टकोमा चिनिया लोन भयो भने पनि भारतीय लोन भयो भने पनि अथवा वर्ल्ड ब्याङ्क एडिबीको भए पनि तर डाक्टर साहब के को लागि लिँदैछौँ हाम्रो राष्ट्रिय हितलाई ध्यान दिने कुरामा यहाँ विमति कसैको रहेन हाम्रो नेपालले हाम्रो मात्र हित गरेर हुँदैन भन्ने तर्कहरू पनि छन् छिमेकीको हितमा पनि ध्यान दिनु पर्यो भन्ने छ त्यो त पक्का होला नि छिमेकीको हितमा ध्यान दिने होइन हाम्रो हित पनि छिमेकीको हित पनि मिलेसम्म सँगसँगै जाने अनि एउटा पोइन्टबाट हित टक्राउँछन् त्यो टक्राउने ठाउँमा मजासँग नेगोसिएट गर्ने तयारीका साथ छिमेकीलाई पनि हाम्रो हितमा तान्ने त्यति तागतवान छौँ हामी हो त्यही त अघि भनिसक्नुभयो यहाँ विज्ञहरूले भनिसक्नुभयो त्यसमा त हामी सुधार गर्नु पर्यो नत्र यो समृद्धिको चाहिने यो चाहिँ त्यसमा तपाईँको सपाट जवाफ यो फलानाको र ढिस्कानाको लगानी ल्याउने भन्दा पनि हाम्रो राष्ट्रिय हित कसको ल्याउँदा हुन्छ त्यसकै ल्याउने त्यसैको ल्याउने र म फेरि अघि पनि कुरा आयो त्यसो भए अनुदान कि सफ्ट लोन सहुलियतपूर्ण लोन भन्ने छ नि हेर्नुहोस् यही तपाईँ रेलवेकै कुरा गर्नुभयो भने पनि महत्त्वपूर्ण कुरा के हो भने त्यो हेर्नुहोस् अघि कुरा आइसक्यो हामी तपाईँको चाहिँ ऋणको भार चाहिँ हाम्रो जिडिपीको 28-29% छ त्यति छैन त्यो भन्दैमा भटाभट लिने पनि होइन फेरि त्यसैले अब हाम्रो एकदम चुस्तताका साथ हामीले हाम्रो उद्देश्य परिभाषित गर्न सक्यौँ भने सफ्ट लोनै लिँदाखेरि पनि त्यो बर्बादै हुने होइन तर हामी तयारी त गरेनौँ उयो अल्छी भयौँ भने त त्यो अनुदानमा बनाइदियो भने पनि सेतो हात्ती हुनसक्छ त्यसैले हाम्रो तयारी त्यहाँनिर चाहियो हेर्नुहोस् तपाईँको अध्ययनले त्यस्तो कुनै देखाउँछ हामी कहाँ अब मध्यम आय हुने मुलुकको सूचीमा पुग्ने अवस्था आउने भने हामी कहाँ कस्ता परियोजनामा कति जतिको लगानी आवश्यक छ त्यस्तो कुनै अध्ययन आकलन छ अब आवश्यक कति छ भन्नुभयो हो अब त्यो बारेमा मैले मेरो एकजना मास्टर्सको थेसिस मेरो विद्यार्थीले गरेर मैले सुपरभाइज गरेका थिएँ त्यसलाई अहिले 7-8-9% जिडिपीको हाराहारीमै भन्नुभयो भने पनि पूर्वाधारमा अहिले लगानी भएको न्यूनतम डबल हुनुपर्छ त्यसको लगानीकोमा अब त्यसलाई के हो भने हाम्रो जस्तो देशको लागि अब यो दोस्रो विश्वयुद्ध पछिका एसियाई देशहरू नै जुन विकसित भए जापान कोरिया तपाईँ ताइवान मलेसिया अहिले चीन भारतै हेर्नुभयो भने एउटा मोडेल चाहिँ तपाईँको प्रुभन भएको के हो भने विकसित देशहरूको अर्थतन्त्रलाई हाँक्ने एउटा अवयव चाहिँ पूर्वाधारको लगानी नै हो त्यसको अब त्यो हिसाबले भन्दाखेरि हामीलाई उच्च लगानी चाहिन्छ कति 2020सम्म 25सम्म 30सम्म त्यस्तो कुनै भन्न सकिन्छ अहिले यस्तो छ यति डलर भनेर अहिले जिडिपीको जुन हामी विकास बजेट भन्छौँ त्यो जिडिपीको पर्सेन्टेजमा हामीले हेऱ्यौँ भने 3-4-5% फेरि के हुन्छ नि त्यो एलोकेट गरेकै हाम्रो खर्च हुँदैन त्यो चाहिँ जस्तो अब चिनको जापानको कोरियाको हेर्नुभयो भने पूर्वाधारमा एउटा पोइन्टमा जिडिपीको 6%, 7%, 8%, चिनको त 10%सम्म पनि पुगेको छ त्यो भनेको अब अहिले हाम्रो $30 बिलियन छ भने 3-4 अरब डलर त्यो चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ त्यसको लागि त्यो गर्यो भने चाहिँ मध्यम आय भएको मुलुकहरूको स्तरमा हो त्यसमा हामी चाहिँ जुन डबल डिजिट ग्रोथ 7-8-9-10% भन्छौँ त्यसको एउटा के हो भने अहिलेकोबाट हामीले त्यसमा ग्रेजुएट हुनको लागि एउटा हाम्रो बाध्यता के हो भने पूर्वाधारको लगानी बढाउनै पर्छ हामीले ठुल्ठुला केही मेगा प्रोजेक्टहरूमा
अलिकति चाहिँ हामीले जोखिमै लिएर पनि यो लगानी गर्नैपर्छ। किनभने पूर्वाधार भनेको हामी त अहिले बनाउने पूर्वाधार त 50-100 वर्षको लागि हुन्छ त्यो। त्यसैले यो विकासशील देशहरूमा पूर्वाधारको एउटा तपाईँको अलिकति अप्ठ्यारो कुरा के हुन्छ भने देश चाहिँ गरिब हुन्छ तर बनाउने भौतिक संरचनाहरू चाहिँ 50-60 वर्ष पर हेरेर बनाइदिनुपर्छ त्यसले। त्यसैले अब यो एउटा हाम्रो बाध्यता अनिवार्यता हो र त्यसैले यहाँको प्रश्नमा अब कसको लगानी लिने भन्दा हामीले छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरू, बहुपक्षीय दाताहरूको त्यो पुँजी हाम्रो चाहिँ तपाईँको सहयोग चाहिने, पुँजीगत सहयोगको चाहिने हामीलाई परिचालन गर्नुपर्छ। मसँग समय कम भएकोले रह्यो भने फेरि आउँछु। म डाक्टर सिम खडा तपाईँसँग आउँछु। उहाँले राख्नुभएको तथ्यलाई आधार मान्यो भने हामीसँग त खरबौँ डलर बराबरको लगानी गर्न आवश्यक रहेछ इन्फ्रास्ट्रक्चरमा, ल्याउने कहाँबाट? इन्फ्रास्ट्रक्चरमा लगानी गर्न त आवश्यक छ, त्यसमा त कुनै प्रश्नै छैन। यदि कहाँबाट ल्याउने त? त्यो पैसा कहाँबाट ल्याउने? सुन्नुहोस् न, अहिले चाहिने के भनेदेखि एउटा पैसा ल्याउने भन्दाखेरि रेलकै कुरा गर्नु हो नि। एक्ज्याक्टली म अहिले चाहिने हाम्रो महामहिम राष्ट्रपतिज्यू उहाँ जानु हुँदाखेरि चीनले जुन किसिमको सद्भाव देखायो, दोस्रो चाहिने तपाईँको त्यो 38वटा बुँदामा 23 बुँदामा त्यो ट्रान्स हिमालयन रेलवेको त्यो हाल्या छ भनेपछि चाहिँ तपाईँको यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्न त चीनको पनि अब प्रेस्टिजको इस्यु भइसक्यो। त्यसो हुनाले हामीले राम्रोसँग निगोसिएट गर्न सक्यौँ भने मेरो भनाइ चाहिँ के हो भने अन्तर्राष्ट्रिय सम्बन्धमा खास गरी एउटा स्पेसल एन्ड डिफरेन्सियल ट्रिटमेन्ट भन्ने हुन्छ क्या। त्यो के हो भने त्यति चाहिँ अविकसित राष्ट्रहरूलाई, लिस्ट डेभलप कन्ट्रीहरूलाई चाहिने ठुला राष्ट्रहरूले अलिकता चाहिँ सहुलियत रूपमा हेर्नुपर्छ। अरू सबैलाई चाहिँ अहिले बिआरआई प्रोजेक्ट चाहिने चीनले के भन्छ भने होइन यो त पुरा कमर्सियल बेसिसमा हुने हो है भनेको छ। तर यो प्रोजेक्ट एउटा चाहिने नेपालको लागि विशेष रूपमा हेरिदिनुपर्छ भन्ने किसिमको कन्भिन्स हामीले गर्न सक्ने हो भने हामीले चाहिने मलाई लाग्छ प्रयास गर्नु अत्यन्त उपयुक्त हुन्छ। किन नगर्ने त्यो प्रयास? एउटा कुरा त्यो। दोस्रो कुरा ल ठिकै छ, अरू प्रोजेक्टहरूमा लोन लिएर त्यति नसकिने होइन। अहिले डाक्टर साहबले भन्नुभयो हुन त 28 to 30% अफ द जिडिपी भनेको छ अहिले हाम्रो लोन जिडिपी रेसियो। त्यो हेर्दाखेरि चाहिँ हामी कम्फोर्टेबल पोजिसनमा छौँ। तर एउटा कुरा के नबिर्सौँ भनेदेखि तपाईँको हामीले म अहिले भन्दै थिएँ हामीले जतिसुकै गाली गरे पनि योभन्दा पहिलाका हाम्रा इकोनोमिक म्यानेजमेन्ट फेयरली रिजनेबल र ऱ्यासनल भएको कारणले हामी यसो भइरहेको। यत्रो लामो समयसम्मको सङ्क्रमण काल जाँदाखेरि पनि हाम्रो इकोनोमी जुन किसिमको स्ट्याबिलिटी, जुन किसिमको इन्फ्लेसन रेट कन्ट्रोल अन्डर कन्ट्रोल छ, जुन किसिमको चाहिने हाम्रो, तर त्यो एकैचोटि चेन्ज हुनलाई टाइमै लाग्दैन। तपाईँको मेजर प्रोजेक्ट्सहरूमा उ गर्नुभयो भने मलाई अहिलेसम्म याद छ इस्ट एसियन र साउथ इस्ट एसियन फाइनेन्सियल क्राइसिस भन्नुभयो नि, त्यो कसरी भयो थाहा छ मलाई? त्यो के भयो भने यस्तै गरेर म्यासिभ लोनले, त्यो पनि इन्टरनेसनल क्यापिटल मार्केटमा, एउटा चाहिने इन्फ्लेसनले गर्दा आफ्नो करेन्सीको रेट तल घट्यो। दोस्रो कुरो चाहिने यो एकदम यति ठुलो इन्फ्रास्ट्रक्चरहरू भयो त्यसको युजै भएन भन्दा रेन्ट पनि नआउने के पनि नआउने भन्दाखेरि तिर्न सकेन। त्यसै कारणले त्यो फाइनेन्सियल क्राइसिस भयो त्यहाँ। भन्दाखेरि यो म्यानेजमेन्ट राम्रो भएन भने तपाईँको डिक्लाइनमा जानलाई अब नाम अहिले लिनु जरुरी छैन, तपाईँलाई नै थाहा छ अहिले नै चाहिने कति ठुलो तेलका भण्डार भएका देशहरूको हाल के छ, त्यही म्यानेजमेन्ट त्यसो भएर भन्दाखेरि चाहिने त्यो अलिकता मैले ध्यान दिनुपर्छ भन्ने मेरो अर्को कुरा। र तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले यी सबै कुराबाट फाइदा लिनको लागि हाम्रो आन्तरिक व्यवस्थापनलाई चाहिँ म्यासिभली रिस्ट्रक्चर नगरिकन हुँदैन। हेर्नुहोस् अहिलेको स्थितिमा जाने हो भनेदेखि रिस्क अत्यन्त धेरै छ के भनेदेखि त्यहाँ त्यस्तो किसिमको म्यासिभ उलेर त्यसले गर्दाखेरि यी सबै कुरा हाम्रो आन्तरिक व्यवस्थापन पनि मिल्ने र बाह्य नेगोसिएसन पनि राम्रोसँग गरेर सकेसम्म जुन प्रोजेक्टहरूमा अनुदान आउन सक्छ त्यो चाहिँ अनुदानबाट बढाउने। तर केही चाहिने अत्यावश्यक आन्तरिक किसिमको खास गरेर यो आन्तरिक उत्पादन दिने जब हाइड्रो पावर भन्नुहोस् न, त्यो त हाम्रो खपत हुन्छ इमिडिएटली, त्यस्ता उसमा चाहिने बरु सफ्ट लोन लिएर गर्न सकिन्छ। र त्यसमा पनि अर्को एउटा महत्त्वपूर्ण पाटो छ लोनको कुरा गर्दा। लोनको कुरा के हो भने हामी लिस्ट डेभलप कन्ट्री हुन्जेलसम्म चाहिने तपाईँको कन्सेसनल लोन आउँछ। अहिले चाहिँ तपाईँको अलिकता हामी ग्रेजुएट गरेपछि चाहिँ फेरि मार्केट रेटको चाहिने इन्ट्रेस्ट रेट हुन्छ भन्दाखेरि अहिले त्यस्तो कन्सेसनल र चाहिने सके अनुदान नसके कन्सेसनल रेट लिएर अत्यावश्यक र प्रोडक्टिभ उत्पादनशील क्षेत्रहरूमा लगायौँ भने त समृद्धि त्यसरी आउने त हो नि। भनेपछि चिन्ता लिनु पर्दैन, आन्तरिक व्यवस्थापन राम्रो गरौँ भन्ने तपाईँको कन्क्लुजन त्यो आयो। डाक्टर साहब तपाईँको चाहिँ
कन्क्लुजन दिनुपर्यो, फिडब्याक दिनुपर्यो भने गभर्मेन्टलाई। यो पनि लगभग यो चाहिँ आन्तरिक व्यवस्थापनको चाहिँ नि त्यही नै हो। हजुर। अब त्यो सँगसँगै चाहिँ नि हामीले यो लोन अथवा लिने कि नलिने भन्नुभन्दा पहिला अब यो आर्थिक तपाईँको चाहिँ वित्तीय व्यवस्थापनको एउटा पक्ष भयो। अर्को चाहिँ हामीले लिने जुन यो पूर्वाधार अथवा यही रेलको भन्नुहोस्, ट्रान्समिसन लाइन यसको छौँ, त्यसमा त्योभन्दा पहिला एउटा तयारी के गर्नु पर्यो भने हामीले अहिलेकै सरकारको पनि भन्नुहुन्छ भने हाम्रो तपाईँको यो समृद्धिको थ्योरी अफ चेन्ज के हो, आर्थिक विकासको मोडेल के हो? अहिले सुन्नुहोस्, अहिलेको योजनाकारहरूलाई भन्यो भने उहाँहरूको त्यसको सपाट उत्तर छैन। उहाँहरूले बिट्स एन्ड पिसेस जोडेर अनि त्यसपछि जस्तो भन्नुहोस् हामी रेलमा पनि लगानी गर्ने, हाइवेमा पनि गर्ने, जहाँ चाहिँ जिल्ला जिल्ला एयरपोर्ट बनाउँदै जाँदैछौँ। त्यसैले पहिला के गर्नु पर्यो भने यही व्यवस्थापनको कुरोमा सँगसँगै योजना अब अलिकति यो चाहिँ तपाईँको अहिलेको सरकार बलियो सरकार छ 2/3को, उहाँहरूलाई कुनै प्रतिपक्षी दल कसैसँग सोध्न जरुरी छैन। उहाँहरूको एकमना छ, एकदम सशक्त हुनुहुन्छ। तर त्यो मात्रै नभएर कहिलेकाहीँ के हुन्छ भने 2/3 पार्लिमेन्टमा त छ, विजडम चाहिँ 2/3 नहुन सक्छ कि ज्ञान र विवेक 2/3 नहुन सक्छ। त्यसैले महत्त्वपूर्ण अहिले कुरा उहाँले भन्नुभएको वित्तीय व्यवस्था चाहिँ सँगसँगै यसलाई हामीले जति लिन्छौँ अब एउटा आत्मसमीक्षा गरेर मैले अघि नै भने 30-40 वर्षसम्मको हाम्रो इकोनोमिक डेभलपमेन्टको स्वरूप, भौतिक विकासको स्वरूप, हाम्रो प्राविधिक क्षमता, हाम्रो व्यवस्थापकीय क्षमता कहाँ हामी चुक्यौँ र अब त्यो लोन लिने सँगसँगै यसलाई पनि कसरी बनाउने। र मैले अघि पनि भने जहाँसम्म प्राविधिक क्षमताको कुरो छ, हेर्नुहोस् अहिले पूर्वाधार प्रविधिको भन्नुहुन्छ भने त चीनले गएको 10-15 वर्षमा म एज अ इन्जिनियरिङको विद्यार्थीले हेर्दा चमत्कार नै गरेको छ, चमत्कार नै गरेको छ। र त्यो हाम्रो छिमेकी देश छ र हामीले त्यसलाई लिन सक्यौँ भने त हेर्नुहोस् 10 वर्षभित्रमा हामी इन्डियन मार्केटमा हाम्रा इन्जिनियरहरू, हाम्रा कन्सल्टेन्ट कम्पनीहरू, हाम्रा कन्ट्र्याक्टरहरूले चाइनासँगको सहकार्यबाट यहाँ जानेर अहिलेसम्म त चाइना र इन्डियाको अझै मिलीभगत भइसकेका छैन। त्यो सम्भावना छ। चिनिया लगानी त नेपालको समृद्धिको ढोकै हुने रहेछ त्यसो। एक्ज्याक्टली हो। होइन त्यसैले तपाईँको हामीले जुन ढोका भनेका छौँ नि, ढोकाको कुरा देखेका छौँ, तर ठ्याक्कै कुन ढोका हो भन्ने कुरो पहिलाउनको लागि यस किसिमको गृह कार्यबाट तपाईँलाई धन्यवाद। डाक्टर साहब, तपाईँसँग आएर कार्यक्रम टुङ्ग्याउँछु। चाहे थर्ड वर्ल्ड भनौँ अथवा लिस्ट डेभलपमेन्ट कन्ट्रीहरू, ती सबै थर्ड वर्ल्ड अन्तर्गतकै कतिपय देशहरू छन्। अपवाद बाहेक हेर्ने हो भने कुनै एउटा महाशक्तिको पछि लागेका देशहरू नै बरु समृद्धितिर गएको जस्तो देखिन्छ। यदि यो मूर्खै खालको तर्क होइन भने एउटा महाशक्तिको पछि लाग्दिने हो भने त हामीलाई पनि त लाभ हुन्थ्यो होला नि त, त्यो गर्न सकिन्न? मलाई चाहिँ हाम्रो भूगोलले हामीलाई सिकाएको कुरा पृथ्वीनारायण शाहको दिव्य उपदेश नै पर्याप्त छ। त्यो कुनै एउटा महाशक्तिको पछाडि लाग्ने भएदेखि त शीतयुद्धको बेलामा नेपाल चाहिँ बाङडुङ स्पिरिटबाट नन एलाइनमेन्टको चाहिँ एउटा संस्थापक मुलुक हुन्थेन। त्यसकारण हामी कुनै महाशक्तिको पछाडि लाग्ने कुरा चाहिँ यो मुलुकको लागि कहिले हित हुन्छ भन्ने लाग्दैन मलाई। अलायन्सको मेम्बर हुने कुरा, मानौँ चिनले बिआरआईलाई भोलि स्ट्राटेजिक अलायन्स बनायो भने वी क्यानट अफोर्ड। हामीले बिआरआई स्ट्राटेजिक अलायन्स हुँदा वी क्यानट अफोर्ड टु बी अ मेम्बर अफ बिआरआई के, लाइक वार्सा जस्तै। अब इन्डो पेसिफिक पनि मानौँ $50 मिलियन त हामीले त मिलेनियम कर्पोरेसनको पैसा त हामीले लिने कुरा भइसकेको छ र इन्डो पेसिफिक अलायन्स चाहिँ अब एउटा स्ट्राटेजीको रूपमा आएको छ। भोलि अलायन्स भयो भने हामी पनि त्यो अलायन्सको मेम्बर हुन सक्दैनौँ। स्ट्राटेजिकल्ली एप्रोच होइन भनेर हामी भन्न सक्दैनौँ। त्यसको लङ टर्म रेपरकसन हुनसक्छ, तर त्यसको सिद्धान्त के छ भने हिजो अस्ति त्यो 2-3 वर्ष चाहिँ जुन डेप ट्र्यापको कुरा, ट्रान्सपेरेन्सीको कुरा उठाइयो, सस्टेनेबिलिटीको कुरा उठाइयो, त्यो सी जिनपिङले अस्ति आफ्नो सम्बोधन गरिसकेका छन् कि हामी ट्रान्सपेरेन्सीमा फोकस गर्छौँ, डेप ट्र्याप भन्ने कुरासँग हामी एकदम सचेत छौँ भनेर उनले भनिसकेको अवस्था छ। र सिधै मिलिट्री अलायन्स त होइन नि हो त, वाट्सएप नेटो जस्तो त होइन नि त निश्चित रूपमा। त्यसले भोलि त्यस्तो रूपमा त्यसमा परिणत भयो भने इन्डिभिजुअली एग्रिमेन्ट छ, सामूहिक छैन, त्यो खालको शङ्का आदि इत्यादि त छ। फेरि त्यो जतिसुकै शङ्का गर्ने ठाउँहरू पनि रहन सक्छन्, तर अन्ततः हामीले बुझ्ने कुरा के हो भने हाम्रो नेसनल इन्ट्रेस्टलाई, राष्ट्रिय हितलाई फाइदा हुने सन्दर्भमा हदसम्म हामी इन्डो पेसिफिकबाट पनि हामीलाई कुनै फन्ड च्यानल हुन्छ भने त्यो लोनमा अथवा अनुदानमा, जस्तो कि एडिबीबाट 78 बिलियन रुपिज लिएर हामीले चाहिँ पूर्व पश्चिम राजमार्गलाई विस्तार, एडिबी होइन सर, एडिबीबाट पूर्व पश्चिम राजमार्गलाई विस्तार गर्दैछौँ। त्यस्तै त हो नि, त्यो त्यस्तै हो। त्यसकारण हाम्रो समृद्धिको लागि हामीलाई तिर्न सक्ने हदसम्म
जोखिमको मूल्याङ्कन गर्नुपर्ने हुन्छ र अघि हामी छलफलमै छौँ, सरहरूले पनि त्यो कुरा राख्नुभयो। मलाई सबभन्दा खड्केको कुरा सुशासन हो। घरभित्र समय अब प्रोजेक्टलाई लिएर आएर त्यो जुन करप्सनका कुराहरू, मिसम्यानेजमेन्टका कुराहरू जसरी हामी सुन्छौँ हरेक दिन यो मुलुकभित्र आजका दिनसम्म खासै एसर्टिभ पहल भएको मलाई पनि लाग्दैन। र त्यो एसर्टिभ पहल भएन भने थोरै पैसा ल्याए पनि, अनुदानमा ल्याए पनि, सफ्ट लोन ल्याए पनि, 0.1% ल्याए पनि त्यसले दिने डेलिभरी हामीलाई जहिले पनि अपत्यारिलो नै हुन्छ र इभेन्चुअली ऋणको भार बढ्न पनि सक्छ। सुशासन डेभलपमेन्टलाई ब्यालेन्स गरेर लान के गर्ने त त्यसो भए? मलाई लाग्छ डेभलपमेन्टको प्रोजेक्टहरू बाई गर्दा अथवा एग्रिमेन्ट साइन गर्दा अथवा डिल गर्दा, पार्टनरसिप गर्दाखेरि हाम्रो त्यसबाट हुने फाइदाको बारेमा जोखिमको मूल्याङ्कन गर्नुपर्छ। त्यसको लागि चाहिँ डिल गर्नुपर्दा डिप्लोमेसीको प्रयोग गर्ने हो। हस्, समय दिनुभयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। चिनिया लगानी नेपालका लागि समृद्धिको ढोका वा ऋणको पासो भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा परराष्ट्रविद यसै गरी पूर्वाधारविद र पुनः परराष्ट्रविद यहाँहरू तिनैजनालाई समय नभएकोले मैले नाम लिन सकिनँ, क्षमा प्रार्थी छु। यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।